आज हामी अनबक्सिङ गर्दैछौँ S9 Ultra। यसमा के छ भने ब्लुटुथ छ, ब्लुटुथ यो हार्ट सेन्सर, भिडियो कल, फेसबुक के खोल्छ यसमा, गेम खेल्न मिल्छ, अलार्म, अब यो वकिङ डिस्टेन्स, म्युजिक र सुत्ने स्लिप, यो कसरी कति सुत्छौँ भनेर यो स्लिपिङ ट्र्याकिङ गर्ने है त। के छ यसमा म्यानुअल, युजर म्यानुअल, कालो ब्यान्ड र एउटा यो येलो ब्यान्ड। दिस इज द वाच। अरू यो चार्जर छ है। ओके, म्यानुअल चार्जरलाई साइड राखौँ। ओके गाइज, ल यो चाहिँ है हाम्रो वाच खोल्नु है त। ओके, एकदम प्रिमियम छ। हेर्नुहोस्, अन गरौँ है त। स्विच अन। हेर्नुहोस्, getting started. ओके, अन भयो है गाडी। यसमा के छ? एन्ड्रोइड इज स्टार्टिङ, लोडिङ भन्दाखेरि यो कसरी खोल्ने हो यो? हेर्नुहोस्, सिम ट्रे, ओके ल गाडी स्टार्ट भएको छ। हेर्नुहोस्, टाइम मिलाउनु बाँकी छ। यसको ब्याक साइड क्यामेरा, हामीले फ्रन्ट साइड क्यामेरा, नट ब्याड, ठिकै छ। के छ यसमा? ग्यालेरी, ब्राउजर, क्लक, म्युजिक, रिकर्डर, हार्ड ड्राइभ होइन, फाइल म्यानेजर, वालपेपर, पावर सेट मोड। ओके भन्छ है। साइनिङ, सिम ट्रे, युट्युब, पछि के छ?
Google Go, WhatsApp, setting, अनि क्यालेन्डर, क्यालकुलेटर, एप स्टोर, स्टाइल, फोन, च्याट, फ्यामिली, मेसेज, भिडियो कल, क्युआर कोड पनि छ है। क्यामेरा भइहाल्यो, ग्यालेरी, भर्खर फोटो खिचेको फोटो छ, डिलिट गरेछ, डिलिट। ओके, टच पनि राम्रो छ। सेटिङ हेरौँ है, यसको सेटिङमा के छ। वेयर इज सेटिङ, यस सेटिङ, ब्याट्री, यसको डिस्प्ले भइहाल्यो। स्टोरेज हेरौँ है सर, स्टोरेज युज यति छ, स्टोरेज कति छ यो टोटल 64 GB छ यसमा। अहिले 33% युज छ। यो स्टोरेज म्यानेजमेन्ट ब्याक जाउँ। अर्को तपाईँको लोकेसन ट्रेस भइहाल्यो, सिक्युरिटी रहेछ, फाइन्ड द डिभाइस। यसमा फेस पनि लिन्छ, फेस लकहरू। यहाँबाट ब्याक जाउँ। साथै म अर्को ब्लगमा चाहिँ यसको सबै सेटिङहरूको चाहिँ डिटेलली तपाईँलाई देखाउँछौँ। अहिलेको लागि चाहिँ है त, थ्याङ्क यू फर वाचिङ।